यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्दै साङ्गपदक्रमोपनिषदै गारयन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमन्चन्दनचर्चिचोज्ज्वलपू शुक्लाम्बरा मालालङ्कृतकुण्डलां परविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादच्छामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत। अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखिउन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा समेत चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगो भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाशमा लैजाँदा भए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाए कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग सोध्दै गए, यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेको हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य, अङ्गमा लगाएका गहना समेत सबै चोरेर लगे। तर कसैले थाहा पाएनन्। भोलिपल्ट बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरीको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौँला, आफ्नो मुख कसरी देखाउँला, यस्तो भनी अधो मुख लगाई बसे। गोमा ब्राह्मणीले यो भनिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्क, अब तिमीलाई खान दिन हामीसँग केही छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलेहरू बिदा भई आफ्ना आफ्ना घरतर्फ गए। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे भएको फलफुल खोजेर खाए। त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे र गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, अब कसो गरौँ। यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्म गोमा ब्राह्मणी गर्भिणी भइसकेकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ। यहाँदेखि अलिक पर फलफुल पनि मिल्छ, जलाशय पनि छ, त्यहीँ जाउँ, हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाएर उठाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले मनै भन्न लागिन्, हे हरि, आज मेरो यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याए।
गोमा ब्राह्मणीलाई खान पनि दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भने ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मनमनै भनिन्, मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ। यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाइपी आफ्ना पतिको सेवामा तत्पर रहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ। हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन। गर्भाधान कर्म केले गर्ने? सुत्केरी भएपछि के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसँग केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्रो हेरचाह गर्नु, शोक सन्ताप नलिनु। हे स्वामी, शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले थपेको सन्दर्भ जोड्दैछु। हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहीँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला? के खाइपिरहँला? मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमानहरू छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनाभित्र आइपुग्नेछु। त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्। तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। 2 दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मणदेव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयो? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ। गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिव शर्माका यस्ता कुरा सुने ती बुढा ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैजाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरे र श्री महादेवको रूप भई कैलाश पर्वतमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झिनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई त्यस्ता ठाउँमा एक्लै मिल्काइ आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ली? पार्वतीले भनेका यी वचन सुनि श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्व जन्ममा गरेको पापको प्रायश्चित नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, यसपछि उत्तरतिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। उनको मास पूर्ण भएपछि सबै राजलक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रको विचार गरी शिशुको नाम नवराज भनी राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन् र ब्राह्मणहरू पनि विदा भई आफ्ना आफ्ना घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन बढी ठुला भए। उनी खेल्न जाँदा साथीहरूले जे सुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको त्यस्तो शोभा बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो त्यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुपचाप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाईँ यजमानहरूका कृपाले जसो तसो एक छाक खान बाँचिरहेकी छु।
अब त्यस बालकको चूडाकर्म व्रत बन्धन आदि के कर्म गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चूडाकर्म व्रत बन्धन आदि गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदेऊ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आय आर्जन छैन, घरमा सम्पत्ति पनि छैनन्, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदेऊ। त्यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ। यजमानहरूको यो कुरा सुनेर गोमाले मन आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको त्यस्तो दया छ भने कन्याका बाबुआमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्षित भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर लग्न लेखाइन् र ज्योतिषीहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेला उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो होस् भन्छौँ। किनभने तेरा बाबु भए बाबुको नाम के हो, हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्ना आमाको छेउमा गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् उनी। नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखाबाट बलिन्द्र आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो, त गर्भैमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको, आजसम्म पनि आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही अत्तो पत्तो छैन। नवराज भने, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ के काममा हुनुहुन्छ बुझिसकेसम्म साथमा लिएर आउनेछु। नवराजको त्यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छोडी गए, म कसको आधारले बसौँला। फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु नभन्। गोमाका यी अनुरोधपूर्ण वचन सुनि नवराजले भने, म केही भन्छु, हे माता, सुन्नुहोस्। पितृको उद्धार गर्नु भनेको छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुख भोगको मात्र पछि लाग्छ, त्यो चन्द्र, सूर्य र पृथ्वी रहेसम्म नर्कमा पर्छ। म गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन, बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नुपर्छ। केही दुःख पाइ बस्नु भएको भए म साथैमा ल्याउनेछु, यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्ता वचनले गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, तँ धन्य रहेछस्, तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गए, त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीले देखेथ्यौ कि? यस्तै तरहले नवराजले आफ्ना पिता शिव शर्माको सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा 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 एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणीलाई देखि उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी को हौ, यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नामका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै पनि घर फर्किनु भएन, त्यसैले खोजी गर्न भनी म आएको हुँ। तपाईँले देख्नु भएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ।
यहाँ आई आफ्नो नित्य पूजा गर्नका लागि फूल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगो भाँच्यो र रुखदेखि खसी मरे। हाड त आजसम्म पनि रहेकै होला। त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको कुरा सुनि तुरुन्त रुख मुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर अलाप बिलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरी रुँदा म कसरी बुझाउँला? यति भनी नाना तरहको शोक गरी भूमिमा परे रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दश क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब म कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोकले गरेको मात्र देख्नुपर्छ, शोक गरेको मात्रै देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर घर जाउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वराय व्रतकथायां श्री शिव शर्मा परलोक गमनम नाम द्वाविशोऽध्याय। श्री स्वस्तानी परमेश्वरी की जय। उपनयतु मङ्गलं व सकल जघन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा अच्युत शंकर प्रभृति फिरदेवै सदा वंदिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत करोमि यदत सकलं परस्मै नारायणायति समर्पये तथा। श्री स्वस्तानी परमेश्वरी की जय।